guys, welcome to my new vlog. मेलामा पत्रीतिर जाँदैछु। पुरै यता मान्छे छैन, नत्र वहाँ पर थोड़ा थिएन गाडीको भिड। ओ महिना थार सिङ्गल मान्छे यार, महिना थार के हेर्नु अब। आजा भाई पक्रिनु न दाइ। उता जानुपर्छ। कतितिर जाँदैछु होइन गाई छैन, क्यामेरा अलिक राम्रो आएको छैन। मान्छेहरूको भिडबाट हामी निक्लिएर आइसकेको छु। राइट आज त्यही माथि होली पनि अब हामी चाहिँ पुरै जङ्गल पट्टि जाँदैछौँ होइन। धेरै लामो भिडियो बनाउनु नै हुँदैन, फेरि सब्सक्राइबर बढ्दैन क्या। काटेर बनाउनु क्या, देख्न सक्नुहुन्छ पुरै जङ्गल आमामा। यता बदलहरूको बास हुनसक्छ, बङ्गाली सिङ्गुरहरूको होइन। अझै आउँदैछ मान्छेहरू आमामा। अब यो बासे चोरी भाइरल हुन्छ है। अब एकैछिनमा हामी भेट्नेछौँ। अब मैं लग रहा हूँ अच्छू भाइ। पुरै अच्छू भाइको लुक्समा म बसिरहेको छु। हामी चाहिँ एकछिन जङ्गलमा बसिरहेको छौँ होइन। होली खेलेर मान्छेहरूको अनुहार पुरै बादर भइरहेछ। आमामा थोरै अगाडि आएको होइन। हामी चाहिँ हिँडिसक्यौँ, पुरै धुलो उडेको छ होइन गाइस। अब के भन्ने, यस्तै छ पारा। मेरो फेसक्रिम गर्न हुँदैन, मैले पहिले नै फेसक्रिम चिनेको मान्छेहरू मान्छे त थोरै आएको छैन। आमामा बासे चौरीमा 2-3 हजार भन्दा त बेसी आइसक्यो होला नि भाइ। 2000 जति मान्छे छ बासे चौरीमा। अलिक कम छ होला सायद। सिमसार अब सुक्ने भयो नि दाइ। मान्छे सबै कहाँदेखि आउन थालिसक्यो बासे चौरीमा। मान्छे डिप्रेसनमा पनि जाँदैछ कि क्या हो। अच्छु भाइको मास्क लगाउनु पऱ्यो गाइस। म चाहिँ अच्छु भाइको पुरै मास्क लगाएर रेडी भइसक्यो। अब पुरै हामी पथरीमा भेट्छौँ मलाई सायद। अहिले भिडियो नकाटौँ कि काटौँ।
ड्राइभ गर्दैछु पत्रीसम्म। तपाईँहरूले 1 लाख सब्सक्राइब गराइदिनु भने बाइकमा पुग्नेछौँ हामी पत्रीसम्म भन्ने आशा छ। गाडीबाट आउँदैछ मेरो सब्सक्राइबरहरू त कोही छैन यता। के गर्नु यस्तै छ जिन्दगी। म पनि यस्तै कार किन्नु पर्ने यार, पैसै छैन अहिले। इन्डियाबाट आएको नेपाल आमामा धुलो त थोडा उडेको छैन पाउडर। आमामामा हामी पत्री पुग्न आँटेको छु होइन दाइ। पत्री पुग्न चाहिँ आधी घन्टा लाग्छ चोरीबाट धेरै टाढा आइसक्यौँ। म 10 मिनटसम्मको चाहिँ भिडियो बनाउँ भनेको। कहाँ आइपुग्यौँ? पत्री छेउनेरि आइसक्यौँ यहाँ। पुरै सबै मान्छे बाइकमा गाडीमा कारमा जाँदैछ यार। गरीब है हम तो साइकिल से जाएंगे। बाइक बोकेको छ पल्सर, हाँक्छ क्रस फायर होइन दाइ। पत्री आइपुग्यौँ त। पत्री आइपुग्यो नेपालको सन्दन। अब चाहिँ म पत्री पुग्न आँटेको बेला तपाईँहरूलाई भेट्छु यता गाइजहरू। पत्रीको बस स्ट्यान्डमा आइसकेको छु होइन। होली खेलेर मान्छेहरू यहाँ पुरै रङ्गिन बनाएको छ। मैले त्यसो खेल्नु हुँदैन, नत्र यतिखेर म पनि बादर हुन्छ। मैले यही सद्भावका साथ मेरो बाणीलाई विराम दिन चाहन्छु। मेरो निर्मलाजी मेरो टिमलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। उद्घोषज्यूलाई पनि धेरै धेरै धन्यवाद बाबु।
साँच्ची जीव आउँछ भन्दै थियो आज कहाँ आउँदो रहेछ पत्नी त आइसक्यो वेलकम होटल तपाईँहरूलाई दाँत बनाउनु यहाँ आउनु होला यहाँ चाहिँ दाँत बनाउँदो रहेछ आज जिबब आउँछ भनेको त्यहाँलाई जिबबै आयो जिबबको ठुलो फ्यान हो यहाँ ऱ्यापर हामीले कुन गल्लीमा छिरिसक्यो मलाई पनि थाहा छैन छुट्टी हाल्ने त मरिन्छ हामीलाई कुन गल्ली आइसक्यो त्यो ठाउँमा आइसक्यौँ यार हामी यो कुन गाउँ हो दाइ कुन गाउँ होटल होटलमा आइयो यो तारिक हेर्नु तारिक खाँदैछ दाइहरू चाहिँ सेलमा छ यो आइफोन सेलमा छ 25,000 मा आइफोन 10 यसको नाम के भयो अरे तारिक नि तारिक खाने भएछ गाइज पत्रीमा आउनु होला फोन नम्बर आमामा 9810 49 16 66 यसमा डायल गरेर सम्पर्क हुँदै आउनु होला तारिक खान तारिक पैसा बराबर जाने कृष्ण दाई तारिक खान पत्रीमा आउनु होला गाइज हेर चुरोट खाएको आमा म त युट्युबमा हाल्छु नि यो त तपाईँले फेरि केही भन्यो भने म त जान्दिनँ तपाईँको त फेरि सिधै भएको छ कस्तो अब त पेट साह्रै ठुलो रहेछ तारिक खानु तारिक खाएर मान्छे माथि खाएको देख्न सक्नुहुन्छ यहाँ खोला छ बसबारी उता पुल पनि दामी रहेछ यहाँ घरहरू सबै छ आमामा काग 3-3 वटा